कम्युनिस्टको नाउँमा मार्क्सवादको नाउँमा तपाईको चुनावै लडेर 2/3 बहुमत प्राप्त गर्न सकेको देश यही नेपाल मात्रै हो। त्यसबाट धेरै चाहिँ चुकेको चाहिँ आम मानिसले महसुस गरिसकेपछि पार्टीमा त्यो ठुलो दबाब परेपछि पार्टीले अब कम्तीमा चाहिँ यसलाई सुधार्न आवश्यक छ भन्ने कुरा पार्टीमा कुरा उठेको अवस्था हो। राष्ट्र परिवर्तनको लागि हामीले साचेका सपनाहरू यतिको लागि होइन। यो एउटा कोलुसन गभर्नमेन्टले अथवा भनौँ हिजोका सरकारहरूले गर्ने काम गर्नको लागि यो 2/3 हामीलाई आवश्यक थिएन। किनभने त्यो हिजोकै सरकारका ती सरकारहरूले गर्न सक्ने कामहरू नै हुन् अहिले जे जति भइरहेका छन्। अब त्यो केन्द्रीय कमिटीले गरेको निर्णय नै सरकारलाई घाँटी निमोठेको भन्ने त्यो अर्थ लगाउने काम भयो भने त यो त अत्यन्त नाजायज सोचाइ हो जस्तो मलाई लाग्छ। नेकपा फुट्दैन। नेकपा यो विवादले नेकपा फुट्ने अवस्थामा जाँदैन। तर 2-3 उदाहरणहरू म भन्छु। जस्तै प्रतिवेदन पनि नल्याउने केही पनि नल्याउने यो क्लब त होइन नि त। यो त पार्टी हो नि। कम्युनिस्ट आन्दोलनलाई नेकपालाई विसर्जनबाट जोगाउनको लागि अब पनि केही गरिएन भने अब कसैले रोक्न सक्ने अवस्थामा हुँदैन। संसदीय चुनाव र प्रदेश सभा चुनाव त्यसमा कम्तीमा नेकपा माओवादीसँग कार्यगत एकता गरेर चुनावी तालमेल गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले कुरा उठायौँ केन्द्रीय कमिटीको बैठकमा। 3 घण्टा केन्द्रीय कमिटीको बैठकमा हामीले गाली खायौँ उहाँको विरोध खायौँ हामीले। उहाँले हामीलाई एक किसिमको मान्छे नै नगन्ने जस्तो गरी खास गरिकन माओवादी पनि कहीँ पार्टी हो र प्रचण्ड पनि कहीँ मान्छे हो र भन्ने हिसाबले उहाँले केन्द्रीय कमिटीमा उहाँले 2.5-3 घण्टा बिताउनु भयो। भनेको तपाईँहरूले पार्टी एकता गर्नुपर्छ भन्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले गाली गर्नुभयो। त्यही केन्द्रीय कमिटीको चाहिँ महाधिवेशनबाट अध्यक्ष हुनुभएको अध्यक्ष चाहिँ म चाहिँ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष अनि त्यही महाधिवेशनबाट निर्वाचित भएको ईश्वर पोखरेल कमरेड चाहिँ अहिले कता त अनि यस्ता अयोग्य वास्तवमा राष्ट्रपतिको लागि चाहिँ त्यो खालको चाहिँ ग्राभिटी बोक्न नसक्ने मान्छेलाई पो हामीले राष्ट्रपति बनाएका रहेछौँ। यत्रो कोरोना लागिरहेछ जनतालाई आज के गर्ने र भोलि के गर्ने भरे के गर्ने भन्ने अवस्था छ। हस्पिटल आइसियु नपाएर मान्छे मर्या छ। भेन्टिलेटर नपाएर मान्छे मर्या छ। एउटा हस्पिटलमा भेन्टिलेटर सहितको एउटा आइसियुमा बस्दा दिनको 1 लाख खर्च गर्नुपर्ने अवस्था आइरहेछ। सरकार त बेखबर छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेरिदिनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। नेकपा वाम गठबन्धन भएसँगै नेपाली जनताले विश्वास गरेर झन्डै 2/3 बहुमत दिएर संसदमा पठाएका थिए। तर दुर्भाग्य जब संसदमा 2/3 बहुमत पाएर यो सरकार बन्यो त्यस दिनदेखि नेकपा भित्रको झगडा निरन्तर जारी छ। पछिल्लो समय नेकपाका शीर्ष नेताहरूले एक अर्कालाई गाली गलोच गर्दै आएका थिए भने पछिल्लो समय त दस्तावेज नै पेश गरेर एक अर्कालाई आरोप प्रत्यारोप लगाउँदै आएका छन्। नेकपा भित्रको किचलोले आम नेपाली नागरिकमा कस्तो असर परेको छ र नेकपा भित्र भविष्य खोज्ने नेताहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, यिनै विषयमा आज हामी कुराकानी गर्नको लागि नेकपाका प्रभावशाली नेता एवं केन्द्रीय सदस्य सुरेन्द्र मानन्दर हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद, नमस्कार। जब नेकपा बहुमत पाउँछ किन बोलाउँछ? नेकपाले बहुमत पहिलोपटक पाएको छ, त्यो भएकोले यो जब बहुमत पाउँछ तब किन बोलाउँछ भन्ने कुरा अलि कम्युनिस्ट। तर 2054 सालमा पनि जब बहुमत पाएको थियो त्यति बेला फुटको श्रृङ्गारमा पुग्यो। यो एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा र विश्वकै कम्युनिस्ट आन्दोलनमा पनि सामान्यतया मान्छे एउटा सामाजिक यो उत्पादनको उपज भएको कारणले पनि हुन सक्ला। कहिलेकाहीँ यो अवसरहरूमा अलिकति सँगै रहन नसक्ने जस्तो त्यो देखिँदो रहेछ। त्यो कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ अलिकति तलमाथि हुने एउटा कुरा हुन सक्ला। तर अहिलेको सन्दर्भमा जसरी तपाईँले सुरुमा पृष्ठभूमिमा जसरी चिन्ता लिनुभएको थियो त्यो चिन्तालाई चाहिँ कम्तीमा कुनै किसिमको दुर्घटना हुन नदिनको लागि पार्टी, देश, समाज लाई दुर्घटनाबाट बचाउनको लागि, जोगाउनको लागि एउटा ऐतिहासिक कालखण्डमा भूमिका खेल्न पर्ने देखिएको अवस्थामा पार्टीभित्र पार्टीका नेताहरूले जुन ढङ्गले भूमिका खेल्न थाल्नुभयो
त्यसपछि यो एक किसिमको चाहिँ घटनाहरू प्रतिघटनाहरू हैन ती खालका चाहिँ देखिएका हुन् र यसले सहजै रूपमा यो सरल हिसाबले एउटा यसको निर्क्युल हुन्छ र यो निष्कर्षमा पुग्छ। त्यही भएर यसबाट धेरै आत्तिनुपर्ने डराउनुपर्ने अवस्था छ जस्तो लाग्दैन। तर कम्युनिस्टका नेताहरू जब प्रधानमन्त्री बन्छन् स्वयं आफ्नै कारणले गर्दा उनीहरू सत्ताबाट बाहिरको उदाहरण छ। जनआन्दोलन 2 पश्चात प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओली पनि अघिल्लो कार्यकालमा आफ्नै कारणले सत्ताबाट बाहिरिनु परेको घटना फेरि दोहोरिने हो कि भन्ने त देखिन्छ नि। यो रूपमा हेर्दा अघि तपाईँले भन्नुभयो जस्तै हुन सक्ला यो प्रधानमन्त्री भयो वा चाहिँ त्यो खालको सुविधा वा सत्ता चलाए भने विवाद भएर यसरी सत्ताबाट बाहिरिनु पर्ने भन्ने कुरा। तर सारमा हेर्दा यो पटकको जुन खालका समस्याहरू देखिएका छन् त्यो विगतभन्दा निकै धेरै फरक कुराहरू हुन्। यो पटक कहीँ कतैबाट कुनै किसिमको विगतमा विविध खालका समस्याहरू थिए, बाह्य हिसाबले पनि र देशको आन्तरिक हिसाबले पनि समस्याहरू थिए। देश आफै एउटा कस्तो अवस्थामा भन्दा एउटा ट्रान्जिसनल पिरियडबाट गुज्रदै गरिरहेको अवस्थाका घटनाहरू थिए तिनीहरू। तर अहिले देश एउटा ट्रान्जिसनल पिरियडलाई पार गरेर संसारमै तपाईको नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ कम्युनिस्टहरूले कम्युनिस्टको नाउँमा मार्क्सवादको नाउँमा तपाईको चुनावै लडेर 2/3 बहुमत प्राप्त गर्न सकेको देश यही नेपाल मात्रै हो। अनि हाम्रै सन्दर्भमा भन्नुपर्दा नि यो पहिलो पटक हो यो। त्यही भएको हुना यहाँ कुनै किसिमको न बाह्य समस्याहरू थिए न भित्री कुनै आन्तरिक समस्याहरू थिए। सरकारले देश जनतालाई हिजो कम्युनिस्ट पार्टी स्थापना भएदेखि आजसम्म जे हामीले बाचा जनतालाई गरेर आएका छौँ, जे हामीले जनतालाई वचन दिएर आएका छौँ, जे यो हामी राष्ट्र परिवर्तनको लागि जे कुराहरू सपना बुनेर हामी यहाँसम्म आएका थियौँ, ती सबै सपनालाई एक एक गर्दै कार्यान्वयन गर्न सक्ने ऐतिहासिक अवसर हामीले प्राप्त गरेका थियौँ छौँ। तर अहिले हामीले चाहिँ अघि तपाईँले पृष्ठभूमिमा नै भन्नुभयो जस्तै पनि तर त्यो जुन ऐतिहासिक अवसर हामीले पायौँ नेपाललाई समृद्धिको त्यो बाटोमा लाने अझ योभन्दा अगाडि त सजिलो बनाउनको लागि यो हामीलाई कति सजिलो थियो भन्दा इभन संविधानमै पनि हामी समाजवाद उन्मुख राष्ट्र चाहिँ को रूपमा नेपाललाई हामीले चित्रित गरिसकेको अवस्थामा साँच्चै हामीले यो 2/3 बहुमतको यो सरकारले चाहिँ नेपाल यो अर्थमा हामी समाजवादी बाटोमा हिँड्यौँ भनेर देखाउनु पर्ने त्यो देखाउन ल्याकत राख्ने सरकार हो। तर हामी यो सरकारको नेतृत्व गर्ने नेतृत्व खास गरिकन प्रधानमन्त्री त्यसबाट धेरै चाहिँ चुकेको चाहिँ आम मानिसले महसुस गरिसकेपछि पार्टीमा त्यो ठुलो दबाब परेपछि पार्टीले अब कम्तीमा चाहिँ यसलाई सुधार्न आवश्यक छ भन्ने कुरा पार्टीमा कुरा उठेको अवस्था हो। तर प्रतिपक्ष नेपाली काङ्ग्रेसले सरकारले राम्रो काम गर्दा गर्दै सहयोग गरिरहेछ, तर पार्टीभित्रै प्रधानमन्त्री केपी शर्मा ओली र सरकारलाई आलोचना गरेको कारणले गर्दा सरकारले काम गर्न नसकेको भनेर आरोप लगाउनु भएको छ। यसमा तपाईँले चाहिँ कतिको सत्यता देख्नुहुन्छ? काङ्ग्रेसको कुरा त भित्र काङ्ग्रेसको धेरै कुरा गर्न आज सन्दर्भले नमिल्ला, किनभने काङ्ग्रेसको हामीले 48 सालदेखि आजसम्मको सरकार यो भनौँ यो अलि अगाडिसम्मको सरकार हेर्दा पनि काङ्ग्रेसले गरेको हेर्दाखेरि अहिले जे यो सरकारले केही गर्न केही काम कुराहरू नभएका होइनन्, भाषण काम कुराहरू आखिर काङ्ग्रेस त्यति पनि नगरेको काङ्ग्रेसलाई यति भएको देखेपछि काङ्ग्रेसलाई धेरै भएको देखिनु त्यो काङ्ग्रेसको लागि स्वाभाविक कुरा हो। तर हामीले जनतालाई दिएका वचनहरू राष्ट्र परिवर्तनको लागि हामीले साचेका सपनाहरू यतिको लागि होइन। यो एउटा कोलुसन गभर्मेन्टले अथवा भनौँ हिजोका सरकारहरूले गर्ने काम गर्नको लागि यो 2/3 हामीलाई आवश्यक थिएन, किनभने त्यो हिजोकै सरकारका ती सरकारहरूले गर्न सक्ने कामहरू नै हुन् अहिले जे जति भइरहेका छन्। तर मूलभूत रूपमा आर्थिक परिवर्तनको कुरा, सामाजिक परिवर्तनको कुरा, देशलाई उन्नतिको बाटोमा लाने कुरामा यो 2/3लाई जुन ढङ्गले उपयोग गर्नुपर्ने हो हामी त्यो बाटो छोडेर हामी धेरै पर अन्तै गए जस्तो चाहिँ भएको हुनाले अब नेकपा पार्टी एज सच यो पोलिटिकल यो तपाईको चाहिँ यो जुन खालको अहिलेको कोर्स छ त्यो कोर्स करेक्सन गर्न चाहन्छ नेकपा। यो कोर्स करेक्सन गर्नको लागि
अहिले पार्टीभित्र केही यस्ता खालका चाहिँ केही वाद विवाद जस्तो देखिएको मात्रै हो। तर अन्ततोगत्व नेकपाले आजसम्म पार्टी सञ्चालनका सन्दर्भमा सरकार सञ्चालनका सन्दर्भमा निकट भविष्यमै कोर्स करेक्सन गरेर यो पार्टी अगाडि बढ्छ। तपाईँले भने जस्तै नेकपाले धेरै राम्रो काम गर्नुपर्ने थियो, तर तपाईँहरू लगायतका नेताहरू, शीर्ष नेताहरू प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपालका नेताहरूले सरकारको खुलेर आलोचना गर्नुभयो, त्यस कारणले गर्दा सरकारले काम गर्न सकेन, यही होइन त? होइन, यो त तपाईँले अलिकति विषयलाई चाहिँ अलिकति जोस मिलाउन बाँकी जस्तो लाग्यो तपाईँको कुरा सुन्दा पनि। पार्टीभित्र सरकारको सन्दर्भमा, सरकारको प्रभावकारिताको सन्दर्भमा कुरा उठेको कति समय भयो? यो जस्ट 2-3 महिना 4-5 महिना नभएको, खास गरिकन खास गरिकन प्रधानमन्त्री आफैले जुन खालको अध्यादेश, 2वटा अध्यादेश ल्याउने काम गर्नुभयो, त्यसपछि हो यो पार्टीभित्र यो कुराहरू चल्यो। नभए त प्रधानमन्त्रीले यति ठुलो अवसर पाउनु भएको थियो कि उहाँ हरेक हिसाबले पार्टीले कुनै किसिमको उहाँलाई चाहिँ त्यो खालको अङ्कुश लाउने काम, बन्देज लाउने काम वा क्वेसन गर्ने काम समेत नगरिकन उहाँलाई स्वतन्त्र हिसाबले सरकार सञ्चालन गर्नको लागि उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, चलाउनु भएको थियो। तर यो 2 वर्ष जसरी सरकार चल्यो त्यसले नेपालको कम्युनिस्ट आन्दोलन नै एक किसिमको समस्यामा पर्ने खालको जुन खालको घटनाहरू, गतिविधिहरू, व्यवहारहरू देखियो। यसले त नेपालको कम्युनिस्ट आन्दोलन, सिङ्गो नेपाललाई जोगाउन पनि अब चुप लागेर बस्नु हुँदैन भन्ने पार्टीलाई लागिसकेपछि त्यसपछि यो सरकारको प्रभावकारिताको सन्दर्भमा, पार्टीको चाहिँ अध्यक्षको रूपमा खेल्नुपर्ने भूमिकाको सन्दर्भमा, खास गरिकन अस्ति माघ महिनामा सम्पन्न भएको पार्टीको केन्द्रीय कमिटीको बैठकले जुन ढङ्गले चाहिँ अब पार्टी यसरी सञ्चालन गर्ने, पार्टी यसरी अगाडि बढ्ने भनेर केन्द्रीय कमिटीले जुन एउटा रोडम्याप तयार पारेको थियो, त्यही बेलादेखि हो पार्टी चाहिँ अलिकति यो कोर्स करेक्सनमा जान थालेको। त्यही भएको हुनाले सरकारले कामै गर्न दिएन भन्ने कुरा त्यो अतिरञ्जित हो भन्ने मलाई लाग्छ। तर प्रचण्ड, माधव कुमार नेपालका लगायतका नेताहरूले घाँटी निमुट्ने काम गरे भनेर त बोल्नु भएको छ। ओली पछिका नेताहरू, ईश्वर पोखरेल, सुभाष नेवाङ लगायतका नेताहरू होइन। अब घाँटी निमुट्ने भने चाहिँ अब के होला, त्यो के भएपछि घाँटी निमुट्ने होला? आज जनताको जनजीवन कुन अवस्थामा छ, हामी कहाँ जाँदैछौँ, देशलाई लानुपर्ने कुन ठाउँमा थियो, देशको चाहिँ तपाईँको यस्तो कोभिड हुँदाखेरि पनि, कोभिडको यो खालको प्रकोपको बेलामा पनि जनता सरकार खोजिरहेको अवस्थामा छ। अनि जनता भनेको अथवा पार्टी भने के हो भन्दा, पार्टी भने पनि यही सोसियल प्रडक्ट न हो, यही समाजकै एउटा चाहिँ उत्पादन न हो। पार्टी जनताले जे महसुस गरिरहेको छ त्यो पार्टीमा ठोकिन्छ। त्यही हिसाबले चाहिँ सरकारको यसरी प्रभावकारी ढङ्गले सरकार सञ्चालन गर्दा हुन्छ भनेको कुरामा यो घाँटी निमुठेको भन्ने हो वा अथवा खास गरिकन चाहिँ देशको समृद्धिको लागि जसरी यो सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा पार्टीले चाहिँ खास गरिकन केन्द्रीय कमिटीको बैठकले जसरी मार्गनिर्देश गर्यो यो सरकारलाई, पार्टी आफै पनि अगाडि बढ्नको लागि अब यसरी बढ्नुपर्छ भने जसरी माघ महिनामा सम्पन्न भएको केन्द्रीय कमिटीले धेरै कुराहरू जसरी चाहिँ अगाडि सारेको थियो, अब त्यो केन्द्रीय कमिटीले गरेको निर्णय नै सरकारलाई घाँटी निमुठेको भन्ने त्यो अर्थ लगाउने काम भयो भने त यो त अत्यन्त नाजायज सोचाइ हो जस्तो मलाई लाग्छ। तर सुभाष नेवाङ, पृथ्वी सुब्बा गुरुङहरूले त यो पार्टी फुट्छ भने त्यो सम्पूर्ण दोष प्रचण्डको हुनेछ भनेर बोल्नु भएको छ। अब व्यक्तिगत नाम लिएरै त के गर्ने, यो पार्टी फुट्छ कि फुट्दैन भन्ने कुरा प्रधानमन्त्री कमरेड केपी ओलीसँगै लाग्नु हुने। पार्टी फुटिसक्या होइन, घोषणा हुन मात्रै बाँकी होइन। होइन, मैले त्यही म चाहिँ तपाईँलाई मैले चाहिँ यो भन्न चाहेको, प्रधानमन्त्री केपी कमरेडसँगै लाग्ने धेरै नेताहरू, देशको संविधान कानुन बुझ्ने नेताहरू पनि हुनुहुन्छ त्यहाँ। उहाँहरूलाई नै थाहा छ यो पार्टी फुट्छ कि फुट्दैन, पार्टी फुट्न सम्भव छ कि छैन। उहाँहरूले चाहना कसैले राख्दाखेरि पनि यो पार्टी फुट्ने कुनै त्यस्तो खालको गुन्जाइस छ कि छैन उहाँलाई पनि सायद थाहा नभएको होइन। त्यही भएको हुँदाखेरि म तपाईँलाई तपाईँको यो एक लोकप्रिय मिडिया मार्फत पनि के एउटा चाहिँ म एस्योरेन्स गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु भने नेकपा फुट्दैन। नेकपा यो विवादले नेकपा फुट्ने अवस्थामा जाँदैन। तर 2-3वटा उदाहरणहरू म भन्छु। जस्तै यही कार्तिक 27 गतेको सचिवालय बैठकमा पुष्पकमल दाहाल प्रचण्ड, जसले 19 पेजको प्रतिवेदन लिएर
प्रधानमन्त्रीलाई दिनुभयो जुन आरोप पत्र भनेर अहिले पछिल्लो समय निकै चर्चामा छ, त्यो चाहिँ जबसम्म फिर्ता हुँदैन तबसम्म पार्टी अगाडि बढ्न सक्दैन भनेर ओली पक्षका नेताहरू बोलिरहेछन्। त्यो आरोप पत्र चाहिँ जसरी पनि फिर्ता लिनुपर्छ। दोस्रो चाहिँ प्रधानमन्त्री ओलीले प्रतिपक्षका सभापतिलाई 3 घण्टा भेट्छन्, त्यसमा चाहिँ सरकार चाहिँ प्रतिपक्षसँग मिलाएर जाने भन्ने कुरा पनि आइरहेको छ। र पछिल्लो समय माननीय सुरेन्द्र पाण्डेले सरकारको आलोचना गरिरहँदाखेरि ओली पक्षका कार्यकर्ताले उनलाई दुर्व्यवहार गर्ने प्रयास गरे। यसले त त्यो फुटको सङ्केत देखाउँदैन र? यतिले फुटको सङ्केतको कुरा अर्थ लगाउनु हुँदैन हामीले। र पार्टीभित्र एउटा जीवन्त पार्टीभित्र पार्टी अध्यक्षले देशको वर्तमान अवस्थालाई विश्लेषण गरेर अब पार्टीलाई यसरी लानुपर्छ भनेर जुन खालको प्रतिवेदन पार्टी सचिवालय बैठकमा ल्याउनु भएको कुरालाई तपाईँले जसरी उल्लेख गर्न चाहनुभयो, यो त एउटा जीवन्त पार्टीमा त पार्टी अध्यक्षले त ल्याउनुहुन्छ नि। त्यो त प्रतिवेदन पनि नल्याउने, केही पनि नल्याउने, यो क्लब त होइन नि त। यो त पार्टी हो नि। हो, पार्टी भएपछि त यसरी राजनीति हामी डोर्याउँछौँ भन्ने कुरा त एउटा नेतामा त त्यो हुनु स्वाभाविकै हो नि। प्रतिवेदनहरू आउँछ, त्यो प्रतिवेदन उप चित्त बुझ्दैन भने फरक मतहरू दर्ज हुन्छ। फरक मत पनि प्रतिवेदन जस्तै गरी लिखित रूपमै दर्ज गर्न पाइन्छ, दर्ज हुन्छ पनि होला यो पटक पनि। अनि त्यो तल कार्यकर्ताहरूले बुझ्नु पनि पर्छ कुन खास गरिकन नेताहरूले पार्टीलाई कसरी लाने भन्ने कुरा। त्यो त राजनीतिको कुरा हो नि। त्यो त्यही भएको त्यो सकिन्न भन्ने कुरा हुँदैन। अब जहाँसम्म लाग्छ अब विपक्षी दलको नेतालाई संवैधानिक व्यवस्था जुन हामीले अँगालेका छौँ, त्यो संवैधानिक व्यवस्थामा त प्रधानमन्त्रीले एउटा प्रतिपक्षी दलको नेतालाई भेट्नु त त्यो साह्रै स्वागत योग्य र राम्रो कुरा हो नि। तर हामी उल्टो हामी मिलेर सरकार बनाउने होइन। अब त्यो अब तपाईँले सुन्नुभयो भने एउटा कुरा हो होइन, समाचारमा समाचारमा त के आयो त्यो समाचारको पछि नदौडौँ। तर उल्टो त हाम्रो त के भन्ने मैले भने प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई भेट्ने भन्ने कुरा खुसीको कुरा हो। तर अहिले त झन् भन्नुपर्दा त के भन्दा वास्तवमा एउटा लोकतान्त्रिक देशमा प्रधानमन्त्री र विपक्षी दलको नेताको भेटघाट साह्रै धेरै चाहिँ तपाईँको चाहिँ नियमित भेटघाट हुनु पर्थ्यो भनेको। प्रधानमन्त्रीले भेटघाट गर्नुभयो, पार्टी फुट्दैन, फुटिहाल्यो भने मिलेर सरकार होइन। हाम्रो देशमा त अहिले कस्तो अवस्थामा हामी पुग्यौँ भन्दा प्रधानमन्त्रीले प्रतिपक्षी दलको प्रमुख प्रतिपक्षी दलको नेतालाई भेट्दा कोही आत्तिहाल्नु पर्ने, कोही एकदम खुसी मान्ने, यो होइन। यो चाहिँ सामान्यतया हामी गलत बुझाइमा हामी छौँ। त्यही भएको हुनाले मेरो त कामना, मेरो त अनुरोध के छ भने यसरी धेरै समय पछाडि भेट्ने कुरा होइन। देशमा यत्रा ठुल्ठुला संवैधानिक आयोगहरू खाली छन्, यता इम्पोर्टेन्ट संवैधानिक आयोगहरू। देश जसले जे भने पनि नेपाली काङ्ग्रेस पनि पार्टी हो कि, प्रमुख प्रतिपक्षी दल पनि पार्टी हो। यत्रो देशमा कोभिडको चाहिँ यो महामारी छ, काङ्ग्रेसको दृष्टिकोण के हो भन्ने कुरा त प्रधानमन्त्रीले त बुझ्ने त्यो मौका, आफ्नो दृष्टिकोण बताउने मौका वास्तवमा प्रधानमन्त्रीले वा सरकारले प्रमुख प्रतिपक्षी दल पार्टीलाई दिनुपर्छ। प्रमुख प्रतिपक्षी दललाई मात्र होइन, अन्य राजनीतिक पार्टीका। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभएको छ केपी शर्मा ओलीको अलोकप्रियता यसरी बढेर गएछ कि किन भेटेको होला भनेर यति ठुलो विरोध भयो भन्नुभयो। कसले के भन्यो भन्ने कुरामा हामी गयौँ भने त्यो हामीले पारै पाउँदैनौँ। किनभने तपाईँ हाम्रो यो अन्तर्वार्ता पनि कसले के भनेको भन्ने पछि लाग्दै हामी अन्तै जान्छौँ। मूलत सरकार र प्रतिपक्षी दलको सम्बन्धको सवाल, तिनीहरूको बिचमा जति राम्रो सम्बन्ध हुन्छ लोकतन्त्र त्यति राम्रो हुन्छ। हेर्नुहोस्, भनेको त्यति धेरै आत्तिहाल्नु पर्ने अवस्था छैन। अब किन आत्तिने भन्ने कुरा हो, मैले तपाईँलाई पनि त्यही सोधिरहेको छु। माननीय सुरेन्द्र पाण्डेलाई जसरी दुर्व्यवहार भयो, उहाँले सरकारको आलोचना गर्नुभयो अरे, कार्यकर्ताको माझमा गएर त्यसरी सरकारको आलोचना गर्न पाइन्छ र? त्यो हाम्रो पनि कमजोरी यो बिचमा भयो, नेपालको राजनीतिको पनि कमजोर भयो। तपाईँ हेर्नुहोस्, 62-63 सालको जनआन्दोलन जुन हामीले शान्तिपूर्ण जनक्रान्ति गऱ्यौँ, त्यहाँ हामीले सामन्तवादको नाइकेलाई निर्मूल गऱ्यौँ, हामीले नष्ट गऱ्यौँ, राजतन्त्र विदाई गऱ्यौँ। त्यो 15 वर्ष यो 15 वर्षको बिचमा नेपालको कुनै पनि राजनीतिक पार्टी, अझ खास गरिकन हाम्रो पार्टीको कुरा गर्छु म, अन्य पार्टीको अहिलेलाई मैले धेरै कुरा गर्नु सान्दर्भिक नहोला, हामीले आम कार्यकर्तालाई, जनतालाई हाम्रो दृष्टिकोणको बारेमा राजनीति सिकाउने सन्दर्भमा हामीले कमजोरी गऱ्यौँ, हामी जानै सकेनौँ। तपाईँको यो 15 वर्षमा जति नयाँ मान्छेहरू यो नेकपामा प्रवेश गरे आए, नयाँ यो नेकपामा
बिचरा उनीहरूले न हिजोको आन्दोलन बुझेका थिए, न हिजोको आन्दोलन देखेका थिए, न एउटा चाहिँ कम्युनिस्ट पार्टीमा लाग्दाखेरिको दुःख भने यस्तो हुन्छ भन्ने कुरा थाहा पाए। ठेक्का पट्टा यताउता गर्ने, त्यो साथमा यो के हप्ता उठाउने, यी यस्तै यस्तै माहौलबाट चाहिँ जुन खालको अभिप्रेरित भएर आएकाहरूले जब एउटा चाहिँ राजनैतिक कार्यक्रममा कुनै किसिमको रचनात्मक त्यो आलोचना वा पार्टीलाई यसरी लानुपर्छ भन्ने कुराहरू त्यो सुन्न सक्ने त्यो क्षमता हामीले विकास गराउनै सकेनौँ। त्यही भएकोले त्यो चितवनको घटना घट्या हो। त्यही भएको हुनाले चितवन मात्र होइन, प्रधानमन्त्री खास गरिकन प्रधानमन्त्रीको मान्छे हुँ भनेर लाग्ने जो एउटा त्यो ठुलो जमात छ त्यो देशैभरि छ त्यो। र खास गरी राजनीतिलाई पार्टीलाई एउटा त्यही ढङ्गले विकास गराउन खोज्ने जुन खालको एउटा माहौल बन्दै गयो, इन्भाइरोमेन्ट बन्दै गयो, त्यसैको परिणाम हो। आज सुरेन्द्र पाण्डे पर्नु होला, भोलि अर्को कुनै पाण्डे पर्नु होला, हुँदा हुँदा त जसले मोटिभेट गरिरहेको हो यो गर्नको लागि, भोलि कुनै पाण्डेहरू नभएपछि त अब कोही पाण्डे भएन अब तेरो पालो भनेर आज मोटिभेट गर्नेहरूको पनि त दिन आउने होला नि त। त्यो हुलहुजत गराउने जुन खालको यो मोटिभेट गरिरहेछन्, त्यही भएको हुनाले राजनैतिक पार्टीमा त राजनीतिक कुरा नै हुनुपर्छ। तर कार्यकर्ता माझ पनि यत्रो ठुलो विवाद भइसकेछ, आफ्नै निर्वाचन क्षेत्रमा त्यसरी दुर्व्यवहारमा पर्नु त यो एकदमै लज्जास्पद कुरा होइन र नेकपाको लागि। त्यो विवाद भएको थिएन, तपाईँले हेर्नुहोस्, तपाईँले पनि हेर्नु होला, मैले पनि हेरेँ युट्युबमा होइन। 4 जना चाहिँ अब मान्छेहरूलाई चाहिँ त्यो रमाइलो भयो त्यहाँ होइन। त्यही सुरेन्द्र पाण्डे हो, जनताको बहुदलीय जनवाद 5औं महाधिवेशनमा जनताको बहुदलीय जनवादलाई त्यति भारी मतका साथ पारित गराउनको लागि योगदान पुर्याउने मध्येको मान्छे मध्येको एक सुरेन्द्र पाण्डे होइन। अनि सुरेन्द्र पाण्डेको विरोध गर्नको लागि चितवनमा जनताको बहुदलीय जनवाद जिन्दाबाद भनेर सायद त्यो जनताको बहुदलीय जनवाद भन्ने सुन्नुभएकै कति वर्ष भयो होला ती साथीभाइले होइन। त्यही भएको हुनाले राजनीति एउटा त्यो हुलहुज्जतको चाहिँ जुन खालको चाहिँ मान्छेहरूलाई त्यही ढङ्गले रमाउन लगाउने जुन खालको कल्चर डेभलप माथिबाट भयो, त्यो त ती साथीहरूले जिम्मा लिनुपर्छ पोलिटिकल्ली। ती बिचराको त के छ र चितवनमा, कसैले जब भन्यो गयो, हुलहुज्जत गर्यो, जनताको बहुदलीय जनवाद जबज जबज भन्थ्यो, अस्ति त नारा लगाइरहेको थियो कहीँ हो, जबज होइन गजब गजब, त्यो जबज भन्नु पनि जानेन, गजब गजब भन्दै नारा लगाउने अवस्था छ। त्यो हुँदा पनि यसरी त चल्दैन। त्यही भएको हुनाले जुन ढङ्गले चाहिँ यो यी यस्ता खालका घटनाहरू घटे, आज कसैलाई घटना घटेकोमा, कसैलाई प्रहार गराउन सकेकोमा, तिनीहरूलाई दुरुपयोग गरेर प्रहार भएकोमा आनन्दित कोही त हुनुहुन्छ होला। पार्टी भनेर लाग्ने, निष्ठापूर्वक लाग्नेहरूलाई त्यसरी गरिराख्दाखेरि भोलि त्यस्तै हुलहुज्जतले त्यो उहाँहरूको पनि दिन आउँछ भन्ने चाहिँ लाग्छ। त्यही भएको हुनाले राजनीतिमा पार्टीलाई राजनीतिक रूपमै अगाडि बढाउने सवालमा यस्ता कुरा, यस्ता गतिविधिहरूलाई त्यहाँ तलकाले रोक्ने कुरा होइन। जसले माथिबाट मलजल गरेका छ, मलजल गर्नेहरूले समयमै यस्तो कुरामा ख्याल गरेर यस्ता कुराहरू रोकिनुपर्छ भन्ने कुरा। त्यसले त तपाईँहरू दैनिक रूपमा पार्टी भनेर हिँड्नु भएको छ, जीवन नै कम्युनिस्ट आन्दोलनमा बिताउनु भयो र तपाईँहरूले पार्टीबाट देश बनाउँछु भनेर भविष्य खोज्दै हुनुहुन्छ, तपाईँ स्वयं र राष्ट्रलाई केही गर्नुपर्छ भनेर। त्यसले त तपाईँहरू स्वयंलाई र सिङको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीलाई हानि गरेन र? हानि भएको अब यस्तो समग्रतामै कम्युनिस्ट आन्दोलन अहिले खास गरिकन नेकपा कमरेड केपी ओलीको नेतृत्वमा जुन ढङ्गले अहिले हामी यहाँसम्म आयौँ, धेरै हिसाबले हामी डिबेट भयौँ। यो लगभग विसर्जनतिर जाने खतरा नै बढिसक्यो होइन, विसर्जनतिर जाने खतरा नै बढिसक्यो। आम कार्यकर्तालाई चिन्ता के हो भन्दा कम्युनिस्ट आन्दोलनलाई, नेकपालाई विसर्जनबाट जोगाउनको लागि अब पनि केही गरिएन भने अब कसैले रोक्न सक्ने अवस्थामा हुँदैन भन्ने हिसाबले आज देशव्यापी रूपमा जसरी आम कार्यकर्ताको चिन्ता एउटा चाहिँ मूर्त रूपले देखा परेको छ अगाडि, यो कुरालाई सम्बोधन गर्नलाई अहिले पार्टीका नेताहरू लाग्नुभएको अवस्था छ। र म के आत्मविश्वास दिलाउन चाहन्छु तपाईँको मिडियामा भन्दा देशभरिका आम कार्यकर्ताहरूलाई कि आत्तिनु पर्दैन। निकट भविष्यमै हामी यो कोर्स करेक्सन गर्दैछौँ, यो कोर्स करेक्सन हुन्छ र पार्टीकै रूपमा अगाडि बढाउनको लागि हामीले फेरि पनि अगाडि चाहिँ हाम्रा योगदानहरू, हाम्रा भूमिकाहरू देखाउन सक्ने त्यो दिन फेरि पनि आउँदैछ। त्यो पनि धेरै पर होइन, निकट भविष्यमै हामी त्यतातिर जाँदैछौँ। त्यही भएकोले आत्तिनुपर्ने कहीँ कतै कुनै कारण छ जस्तो मलाई लाग्दैन। यो पार्टी एकता गर्दाखेरि विधि विधान सिद्धान्तमा चाहिँ राम्रोसँग छलफल नभएकाले यो विवाद यहाँसम्म आइपुगेको भनेर बाहिर कुरा गर्छन्, यो चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? म तपाईँलाई एउटा अनुभव बताउँछु मेरो।
नेकपा एमालेको केन्द्र कमिटीको सदस्य म पनि, महाधिवेशनबाटै निर्वाचित भएको म पनि। स्थानीय चुनाव भयो। स्थानीय चुनाव भएपछि हामीले स्थानीय चुनावको समीक्षा गऱ्यौँ केन्द्रीय कमिटीको। सम्भवतः स्थानीय चुनाव वैशाखमा भएको, असोजतिर त्यो बेलामा पार्टीको नेकपा एमालेको केन्द्रीय कमिटीको मिटिङ भएको थियो। अनि हामीले चाहिँ पार्टीका केन्द्रीय कमिटीमा रहेका कमरेडहरूले हामीले के कुरा उठायौँ केन्द्रीय कमिटीको बैठकमा भन्दा, वैशाख महिनामा सम्पन्न भएको स्थानीय चुनावमा जुन खालका परिणामहरू हामीले पायौँ, खास गरेर चितवनको काण्ड लगायत अन्त जुन ढङ्गले भयो, नेकपा माओवादी अब यी सबै कुरालाई समीक्षा गरेर अब मङ्सिरमा जो हुँदैछ संसदीय चुनाव र प्रदेशसभा चुनाव, त्यसमा कम्तीमा नेकपा माओवादीसँग कार्यगत एकता गरेर चुनावी तालमेल गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले कुरा उठायौँ केन्द्रीय कमिटीको बैठकमा। अहिलेको वर्तमान प्रधानमन्त्री कमरेड हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नेकपा एमालेमा, उहाँ 3 घण्टा केन्द्रीय कमिटीको बैठकमा हामीले गाली खायौँ, उहाँको विरोध खायौँ हामीले। उहाँले हामीलाई एक किसिमको मान्छे नै नगन्ने जस्तो गरी, खास गरिकन माओवादी पनि कहीँ पार्टी हो र, प्रचण्ड पनि कहीँ मान्छे हो र भन्ने हिसाबले उहाँले केन्द्रीय कमिटीमा उहाँले 2.5-3 घण्टा बिताउनु भयो। भनेको तपाईँहरूले पार्टी एकता गर्नुपर्छ भन्दा सम्माननीय प्रधानमन्त्री केपी शर्माले तपाईँले गाली गर्नुभयो, अथवा उहाँले हाम्रो विरोध गर्नुभयो, हामीलाई उडाउनु भयो। त्यसको 20-25 दिनमा नेकपा एउटा एकीकृत गराउनु भयो। न विचार, न सिद्धान्त, न सङ्गठनको बारेमा कुनै साङ्गठनिक प्रारूपको बारेमा छलफल, होइन। आज जनताको बहुदलीय जनवाद उहाँलाई त्यत्रो चिन्ता आज आएर भएको छ। जनताको बहुदलीय जनवादलाई अहिलेलाई थाती राख्ने, अहिलेलाई निष्क्रिय बनाउने, यो जनताको बहुदलीय जनवादलाई महाधिवेशनमा छलफलमा लाने भनेर के मैले निर्णय गरे हो र, त्यो पार्टीको केन्द्रीय कमिटीले निर्णय गरे हो र, त्यो नेकपा एमाले निर्णय गरे हो, त्यो विशुद्ध केपी कमरेडले गर्नुभयो। केपी कमरेडका चाहिँ मै हुँ भन्ने नेताहरूले गर्नुभयो। हिजो उहाँलाई प्रधानमन्त्री चाहिएको थियो, जसरी भए पनि चुनावबाट सँगै गएर चुनाव लड्ने, चुनाव लडेपछि चाहिँ प्रधानमन्त्री होला र त्यसपछि देखा जाएगा भन्नलाई जनताको बहुदलीय जनवाद पनि जे भए पनि हुन्छ, यो पनि जे भए पनि हुन्छ, त्यो पनि जे भए पनि हुन्छ, मुल्तवीमा राखिदिउँ, स्थगित गरिदिउँ, भोलि महाधिवेशनमा छलफल गरौँला भन्दै। आज चाहिँ के भन्दा हामी जनताको बहुदलीय जनवाद विरोधी कसले स्थगित गरे हो, त्यो त इतिहासले समीक्षा गर्छ नि। त्यो कुरा भएको हुनाले न सङ्गठनको बारेमा कुनै हामीले भनेका थियौँ महाधिवेशन हुँदै पनि। त्यति बेलाको वाम गठबन्धन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा पुग्नको लागि थियो भन्ने यहाँको नजर होइन। यो घटनाक्रमले त्यो बिस्तारै त्यही पो हो कि भन्ने शङ्का गर्नुपर्ने पो देखियो त अहिले साथीभाइको व्यवहार हेर्दा। त्यो हो भने पुरै धोका हो, त्यो पुरै विश्वासघात हो त्यो, यदि त्यस्तो चाहिँ सोचाइ कसैले राख्या हो भने। र मैले के भन्न चाहन्छु भने जब नेकपा बनिसकेपछि अब नेकपा एकीकृत माओवादी भन्ने पार्टी पनि छैन, नेकपा एमाले भन्ने पार्टी पनि छैन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा छ। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्य हुँ। मैले के भन्न पाउँदिनँ भने म एमालेको महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य हुँ भन्न पाउँदिनँ। जसरी मैले पाउँदिनँ त्यसरी नै कमरेड केपी ओलीले पनि पाउनुहुन्न, अथवा अरू कसैले पाउनुहुन्न। पाउने भए त्यही केन्द्रीय कमिटीको चाहिँ महाधिवेशनबाट अध्यक्ष हुनुभएको अध्यक्ष चाहिँ म चाहिँ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष, अनि त्यही महाधिवेशनबाट निर्वाचित भएको ईश्वर पोखरेल कमरेड चाहिँ अहिले कता त? अनि धेरै उपाध्यक्ष 5-5 जना उपाध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरू कता त अहिले निर्वाचित हुनुभएकाहरू? हामी निर्वाचित हो। यस्ता बेतुकका गैर राजनीतिक कुराहरू मूल नेतृत्वबाटै जबसम्म आइराख्छ तबसम्म राजनीतिक दुर्घटनाको खतरा रहिरहन्छ। तर अहिले त्यही सिद्धान्तको लडाइँ हुनुपर्ने भागबण्डाको लडाइँ चाहिँ किन भयो? सिद्धान्तकै त लडाइँको कुरा छ त यहाँ। भागबण्डाको लडाइँ पनि मान्छेहरूले त्यो महसुस गरिरहेछन्, कहीँ भागबण्डा यहाँ त्यहाँ भने। अहिले भागबण्डाको लडाइँको रूपमा यसलाई अगाडि हामीले चित्रित गर्न खोज्यौँ भने फेरि पनि हामी एउटा के कुरा हुन्छ भन्दा त्यो नमिल्ने कुरा हुन आउँछ, त्यसले दुर्घटना निम्त्याउँछ। तर हामीले के भनिरहेछौँ? तर प्रधानमन्त्रीले त्यति मात्र ठुलो कुरा होइन, त्यति मात्र ठुलो कुरा होइन। हामीले त सिद्धान्तकै कुरा गरेका छौँ। कम्युनिस्ट पार्टी कसरी चल्छ? सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीमा चल्ने हो। सरकार कसरी चलाउने व्यक्तिगत जिम्मेवारी कसको भन्दा प्रधानमन्त्री कमरेड केपी ओलीको हो। सरकार कसरी चलाउने नेकपाको निर्णय हुनुपर्छ, सामूहिक निर्णय, नेकपाको निर्णय, पार्टीको निर्णय,
त्यसलाई कार्यान्वयन गर्ने कसले? व्यक्तिगत जिम्मेवारी वहन गर्ने प्रधानमन्त्रीले। आज त्यो छ नेकपामा, चलिरहेछ त्यसरी। कहीँ यो यसो कहिलेकाहीँ गर्दाखेरि पार्टी भन्ने कुरा, पार्टी भन्दा नि माथि कोही छ भन्ने कुरा चाहिँ एउटा देखाउनको लागि पो कोही कतैबाट चाहिँ त्यो खालको अभ्यास भइरहेको हो कि? त्यसले त के गर्छ भन्दा अरू पार्टी पनि चल्दैन, कम्युनिस्ट पार्टी त झनै चल्दैन, कुनै पनि पुँजीवादी पार्टी पनि चल्दैन, इभन अमेरिकामा पनि चल्दैन यसरी व्यक्ति उसमै चाहिँ सबै कुराहरू गर्दा पनि। नेपाल जस्तो खास गरिकन चाहिँ हामीले अपनाउँदै आएको सङ्गठनात्मक सिद्धान्त जो छ कम्युनिस्टहरूले अपनाउँदै आएको, तपाईँको त्यसले कहीँ कतैबाट चाहिँ त्यसरी कोही मान्छे पार्टीभन्दा माथि रहन सक्ने कसैलाई छुट दिएको छैन। पार्टीको निर्णय बोक्ने हो, आफूलाई लागेको कुराहरू पार्टीको बैठकमा गएर छलफल गर्ने हो। एउटा कम्युनिस्ट पार्टीको बैठक बोलाइ पाउन हजुर भनेर केन्द्रीय कमिटीका पनि 256 जनाले निर्णय यो के लेख्नुपर्ने रे, त्यो निवेदन लेख्नुपर्ने। त्यो निवेदन लेख्दाखेरि पनि पार्टीको विधान बमोजिम अहिलेसम्म केन्द्रीय कमिटीको मिटिङ नडाकिने, थाई कमिटीका पनि 44 जना मध्ये 42 जनाले लौ न थाई कमिटीको चाहिँ बैठक डाकी पाउन हजुर भनेर निवेदन बिसाउनु पर्ने। सचिवालयका पनि 9 जना मध्ये 5 जना गएर लौ न बैठक डाकी पाउनु, यो पनि कम्युनिस्ट पार्टी हुन्छ कहीँ? यस्तो पनि पार्टी चलाउने भन्ने हुन्छ? यो गलत कोर्सलाई करेक्सन गर्न समयमा अहिले सकेनौँ भने यो कम्युनिस्ट पार्टीले मात्र दुर्घटनाको शिकार हुँदै छैन, सिङ्गो देश दुर्घटनाको शिकार हुँदैछ। हो, अहिले नेकपा यो रोक्न चाहन्छ, नेकपाको बहुमत नेतृत्व यो रोक्न चाहन्छ, यो रोकिन्छ। र खास गरिकन पार्टीलाई पार्टीको रूपमा, विधिको रूपमा एउटा चाहिँ एउटा आफ्नो एउटा हिजोदेखिको जुन एउटा चाहिँ सङ्गठनात्मक एउटा चाहिँ कल्चर छ त्यो आधारमा पार्टी चलाउन अब पार्टीको बहुमत नेतृत्व तयार भएको छ र यसरी नै यो पार्टी अगाडि बढ्छ। यही कारणले यो बाहिरी हस्तक्षेप बढेको? बाहिरी हस्तक्षेप बढेको भन्ने कुरा त हामीले त मूल कारण त आफैभित्र खोज्नु पर्यो नि त। बाहिरका अन्त खोज्दै हिँडेर हामीले त हिँडेर त पाइँदैन नि त, पाउँदैनौँ नि, त्यो छुट छैन नि त हामीलाई। मूल कुरा त नेकपा यति कन्फ्युजनमा परिरहेको, नेकपा यति धेरै प्रब्लममा आएको त हाम्रै कारणले हो नि। पार्टीको 1 नम्बरको अध्यक्ष हुँ भन्ने पार्टी अध्यक्षकै कारणले यति धेरै प्रब्लम आइरहेछ नि। अब करेक्सन कहाँबाट हुनुपर्छ भन्दा पार्टीमा एउटा विधि छ, बहुमतले निर्णय गर्ने, अल्पमत चाहिँ बहुमतको मातहतमा रहनुपर्ने। तपाईँ अल्पमत हो चित्त बुझेन भन्दै म चाहिँ फोड्छु यो भन्दै पाउँछौँ र हामी? त्यो त हुँदैन नि। त्यो कमरेड पार्टीमा अल्पमतमा हुनु होला। हिजो पनि उहाँ कुनै समयमा अल्पमतमा हुनुहुन्थ्यो पार्टीमा, नेकपा एमालेको इतिहास हेर्दा पनि कालखण्डले उहाँलाई बहुमतमा पुर्याएको इतिहास पनि छ। यो त राजनीतिमा त इस्यु बेस्ड कुरा हुने हो नि। र आजको सन्दर्भमा उहाँ जसरी चल्न थाल्नु भएको छ, सिङ्गो कम्युनिस्ट मुभमेन्ट र देशै एउटा बर्बादीको दिशातिर जाने त्यो जुन खालको चाहिँ नजिकबाट चाहिँ हामीले चाहिँ परिस्थिति देखिसकेपछि यसलाई त रोक्नु त सबै एउटा चाहिँ कार्यकर्ता नेताहरूको दायित्व हो नि। त्यही भएकोले कम्युनिस्ट आन्दोलन अब यो जुन गलत कोर्स छ यो कोर्स करेक्सनमा जानको लागि यो भने यस्तो बेलामा केही विवाद भए जस्तो हुनु स्वाभाविक हो। तर यो यसैले चाहिँ मानिलिउँ अब आकाशै खस्ने भयो कि जमिनै फाट्ने भयो कि भन्ने कुरा चाहिँ हुँदैन। यसअघि नेकपाभित्रको विवाद समाधानका लागि चिनिया राजदूत खुलेर लाग्नु भएको थियो, त्यस पछाडि समाधान भयो, समाधानको बिन्दु निस्कियो। पछिल्लो समय पनि जब नेकपाको विवाद चर्किएको थियो, प्रधानमन्त्री केपी शर्मा ओली म सचिवालय बैठक फेस गर्दिनँ भनेर बसिरहनु भएको थियो। त्यस लगत्तै चिनिया राजदूत हाउएन्सीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मध्यरातमा भेट्नुभयो, 10:30 बजे निस्किनु भयो र राष्ट्रपतिलाई भेटेपछि बल्ल सचिवालय जाने आँट आयो भनेर भन्छन्। सत्य हो यो? यो घटनाक्रम तपाईँले भन्नुभयो जस्तै हुबहु नै त सायद नहोला, तर तपाईँको कुरालाई सारमा लिँदाखेरि विदेशी शक्तिहरूले इन्ट्रेस्ट दिया छ भन्ने कुरालाई सारमा लिउँ न। सारमा लिँदा त देश कमजोर भएपछि त त्यसरी चाहिँ अरूले इन्ट्रेस्ट राख्नु त स्वाभाविक हो नि। स्वाभाविक हो, यसलाई अस्वाभाविक ठान्नु हुँदैन। त्यो त के भन्दा त्यो थैलीको मुख बाँध्ने काम त तपाईँ हामीले गर्नु पर्यो नि। कहाँबाट को आयो भनेर हेरेर त हुँदैन नि त, अरूलाई दोष दिएर त भएर नि त। नेकपा आफै सक्षम छ आफ्नो निर्णय गर्न। राष्ट्रपतिज्यूले चाहिँ नेकपाको एउटा गुटको नेता जसो गरेर नेकपाको विवाद चर्किरहेको बेलामा खुलेर लाग्नु चाहिँ कतिको उपयुक्त हो? त्यसले त हामी सबैलाई लज्जित बनाएको छ। राष्ट्रपतिको जुन खालको व्यवहार छ वास्तवमा पार्टी आम कार्यकर्ताले समीक्षा गरिरहेछ। यस्ता अयोग्य वास्तवमा राष्ट्रपतिको लागि चाहिँ त्यो खालको चाहिँ ग्राभिटी बोक्न नसक्ने मान्छेलाई पो हामीले राष्ट्रपति बनाएका रहेछौँ
भन्ने कुरा त्यो आम रूपमा त्यो एउटा फिलिङ्सको विषय बन्या छ। जब त्यो पदीय मर्यादा कायम गर्न नसक्ने, त्यो पदीय मर्यादाको बारेमा कुनै ज्ञान नहुने मान्छेलाई हामीले एउटा गुटको नाउँमा जसरी एउटा चाहिँ राष्ट्रपति चाहिँ त्यो जस्तो गरिमामय उच्च पदमा हैन, जसरी चाहिँ हामीले राष्ट्रको चाहिँ संरक्षकको रूपमा जुन ढङ्गले हामीले पठायौँ, वास्तवमा त्यो अहिले लज्जाको विषय बनेको छ। जसरी नेकपा भित्रको विवाद छ, यो विवाद चाहिँ ठ्याक्कै सिद्धान्तकै विवाद हो? यसलाई के हामीले खालि यो केही पनि होइन भन्न त सक्दैनौँ। हामीले के भन्यो भन्दा सिद्धान्तको विवाद कसरी हो यो भन्दा पार्टीको रूपमा चल्नु पर्यो। हामीले जनताको जनवाद भन्ने एउटा दुईवटा पार्टी मिलाएपछि जनताको जनवादलाई अहिलेलाई हाम्रो चाहिँ यो कार्यक्रमको रूपमा विचारको रूपमा भनेर अगाडि सारेका थियौँ। त्यो जनताको जनवाद अनुसार नै अगाडि बढ्नु पर्यो। अहिले न अरू कुनै विषयका कुराहरू अहिले हुँदैन। त्यो कहिले हुन्छ भन्दा महाधिवेशन हुने भयो, महाधिवेशनका सम्पूर्ण तयारी अब अगाडि बढ्यो भन्ने भएपछि त्यसपछि विचारका कुराहरू आउला। इतिहासमा पनि त्यस्ता धेरै कुराहरू भएका छन्, घटनाहरू भएका छन्। अहिले विचारको कुरा गर्ने बेला होइन र अहिलेको विचार भनेको होइन, अहिलेको विचार भनेको जनताको जनवाद हो, 21औं शताब्दीको जनवाद पनि होइन भन्ने कुरा हामीले पारित गरेपछि त्यसरी नै जानु पर्थ्यो। यी सबै कुरा नगरिकन जुन ढङ्गले अराजक ढङ्गले सरकार चलाउने, जुन ढङ्गले अराजक ढङ्गले पार्टी चलाउने, त्यो कुरा भनेको के गैर सैद्धान्तिक कुरा हो त त्यसको विरुद्धमा लाग्नु, यो सैद्धान्तिक कुरा नै हो नि। त्यही भएर यसलाई चाहिँ गैर सैद्धान्तिक पदको लागि मात्रै भन्ने कुरा होइन। यो पद भन्ने कुरा त क्षणिक कुरा हो। कहिले कसको प्रधानमन्त्रीले आफ्ना मान्छेलाई यो कहाँ के नियुक्ति गर्यो भन्ने कुरा त्यो हामीले ठुलो रूपमा हामीले लिएका छैनौँ। तर एउटा कुरा चाहिँ के हो भन्दा कम्युनिस्ट आन्दोलनको विरुद्धमा जिन्दगीभर लागेकाहरू, कम्युनिस्ट आन्दोलनमा पार्टी भनेर मरिमरि लागेकाहरूलाई हेप्ने गरी कम्युनिस्ट आन्दोलनको कुनै योगदान नभएका मान्छेहरूलाई आर्थिक लेनदेन आफ्नो स्वार्थपूर्ति गर्नको लागि र पार्टीभित्रको चाहिँ यो जुन खालको चाहिँ समस्या छ त्यसलाई अझ चर्काउनको लागि जसरी मान्छेहरूलाई विभिन्न खाले नियुक्तिहरू गर्दै गरे, खास गरिकन अझ कहीँ इस्युमा त अझ विदेशीहरूको समेत इच्छा पुरा गर्ने गरी जसरी यो विभिन्न खालका संवैधानिक अथवा चाहिँ विभिन्न खालका नियुक्तिहरू भए त्यो नेकपाको लागि स्वीकार्य कुरा होइन र जे नियुक्ति गर्ने हो ती सबै नियुक्ति भनेको पार्टीको निर्णयबाट हुनुपर्थ्यो, पार्टीको सल्लाहबाट हुनुपर्थ्यो, पार्टीको निर्देशनबाट हुनुपर्थ्यो। खास गरिकन संवैधानिक नियुक्तिहरूका सम्बन्धमा, ठुल्ठुला नियुक्तिहरूका सम्बन्धमा। तर ती केही पनि नभएको कुरा भनेको के यो सैद्धान्तिक कुरा होइन र? जसरी अहिले पछिल्लो समय कोरोना महामारीको कारणले गर्दा हामी नेपालीहरू आक्रान्त छौँ, सरकारको काम ठिक ढङ्गले भएन, सरकारको कोरोना महामारीलाई जित्नको लागि सरकारको उपस्थिति अलिक कमजोर देखियो भनेर बाहिर आइरहेछ। जनताहरू निकै अपडेट छन्, नेकपाभित्र के भइरहेछ, देशभित्र के भइरहेछ, सबको हातमा मोबाइल छ। यो नेकपाको विवाद समाधान हुँदासम्म अर्को चुनाव आइसक्ला, अर्को चुनावमा तपाईँहरू पनि भोट माग्न जानु पर्ला, फेरि चुनावमा उठ्नु पर्ला, यी नेताहरू पनि चुनावमा भोट माग्न जानु पर्ला। त्यति बेला चाहिँ जनतालाई कस्तो खालेको ड्राफ्ट लिएर जानुहुन्छ? तपाईँहरूसँग त्यो समाधानको बिन्दु चाहिँ के छ? पार्टीको मूल नेतृत्व भनिएको त्यो पार्टी नेतृत्वलाई तपाईँले सोध्नुभएकै प्रश्न हाम्रो प्रश्न हो। पार्टीभित्र हो भोलि कसरी जाने यो पाराले? तपाईँले मलाई जे सोध्नु भएको छ हुबहु कपी पेस्ट क्वेसन हो हाम्रो। कसरी जाने? प्रधानमन्त्रीज्यू तपाईँ भ्रममा हुनुहुन्छ, सब गलत दिशामा हुनुहुन्छ। यो क्वेसनको समाधान जवाफ चाहियो भन्ने हाम्रो क्वेसन हो। आज 1.5 वर्षपछि 2 वर्षपछि हामी चुनाव जाँदैछौँ। अर्को कुरा तपाईँलाई म भनौँ, यत्रो कोरोना लागिरहेछ, जनतालाई आज के गर्ने र भोलि के गर्ने, भरे के गर्ने भन्ने अवस्था छ। हस्पिटल आइसियु नपाएर मान्छे मर्या छ, भेन्टिलेटर नपाएर मान्छे मर्या छ। एउटा हस्पिटलमा भेन्टिलेटर सहितको एउटा आइसियुमा बस्दा दिनको 1 लाख खर्च गर्नुपर्ने अवस्था आइरहेछ। सरकार त बेखबर छ कि जनताले यतिखेर आफूलाई परेको बेलामा मेरो सरकार छ नि, मेरो सरकारले केही गर्ला नि भनेर आशा राखेको छ र? यो बिटर एक्सपिरियन्स होइन हाम्रो। हामीले पिएमजीलाई यही हाम्रो क्वेसन हो, यही हाम्रो जिज्ञासा हो। अनि यो गर्नु गुटबन्दी हो? जनताको जीवनको बारेमा, जनताको शिक्षाको बारेमा आज हेर्नु त
लाखौं विद्यार्थीहरूको चाहिँ यो शैक्षिक क्यालेन्डर कुन अवस्थामा छ? सरकार कहाँ छ? स्वास्थ्य यस्तो महामारी छ, संविधानमा हामीले निःशुल्क भनेका छौँ स्वास्थ्यको। लाजमर्दो कुरा के भन्दा अदालतले त्यो परमादेश जारी गर्नुपर्ने अवस्था आयो। तर नेकपाकै मेयर सोल्टी होटलमा गएर आइसोलेसन बस्नुहुन्छ। नै अब त्यो होइन, उहाँले बस्नुभएको कुरामा त सबै नेपालीहरूले सोल्टी होटल स्तरकै चाहिँ त्यो खालको सुविधा लिएर रिकभर हुनुपर्छ भन्ने नै हाम्रो एउटा सपना हो। त्यो सबैले हुनु पर्यो होइन। आधारभूत रूपमै सबैले त्यो खालको चाहिँ राज्य छ भन्ने महसुस गर्न पाइरहेको छ कि छैन भन्दा छैन। त्यही भएको हुनाले अब नभइसकेपछि हाम्रो क्वेसन त्यतैतिर हो। त्यही भएको हुनाले यो सरकारको मन नलागेर त्यतिकै विरोध गरिदिउँ भन्ने हिसाबले होइन। पार्टी यो सरकारलाई जनताप्रति जवाफदेही बनाउन चाहन्छ। आम मान्छेले जुन खालको दैनिक जीवनमा जुन खालको समस्याहरू चाहिँ भोगिरहेका छन् त्यो समस्या उप राज्यले सम्बोधन गरेको हेर्न चाहन्छ पार्टी। आज तपाईँको हेर्नुहोस्, लाखौं मान्छे बेरोजगार भएको छ यही कोरोनाकै उसमा। कसरी जीवन चलिरहेको होला मान्छेको? आम नागरिकमा त त्यो प्रश्न गर्ने हैसियत त्यसरी प्रश्न गर्न त नसक्लान्। तर तपाईँकै पार्टीभित्र जसले नेकपा भित्रबाट आफ्नो भविष्य खोज्दैछ राजनीतिमा, उनीहरू तपाईँभन्दा तलका कार्यकर्ताहरूले तपाईँसँग यी प्रश्नहरू गर्छन्। हामी पनि आमै हौँ। हामी त्यो कुनै हिसाबले यो पार्टीको एउटा कुन पदमा छौँ भन्ने हिसाबले, तहको कुन तहको एउटा जिम्मेवारीमा छौँ भन्ने हिसाब, त्यो त हाम्रो पार्टीको व्यक्तित्व हो। त्यो म एउटा आम मान्छे हुँ। मेरो समाजका मान्छेहरूले जे समस्याहरू भोगिरहेछ मैले भोग्ने पनि त्यही हो, भोगिरहेको त्यही हो। त्यही भएको हुँदाखेरि देशभरिका कार्यकर्ताहरूको यो एउटा पीडा छ। आफू खटिरहेको त्यो भूगोलमा जनताले जुन खालका दुःख पाइरहेका छन्, सामान्य सरकार होइन, हिजोको चाहिँ तपाईँको 48 देखि 60 सालसम्मको सरकारको कुरा गरिरहेको छैनौँ हामीले। त्यस्ता सरकारको 2/3 कहीँ कतैबाट कुनै किसिमको समस्या यो बाधा व्यवधान नभएको सरकारको कुरा गरेर हो, जहाँ हामीले जनतालाई वचन दिएर आएका थियौँ कि हामी निर्वाचित भयौँ भने हामीले भने जस्तो सरकार आयो भने हामी देशलाई यसरी अगाडि बढाउँछौँ भन्ने कुरा। कि ती सब सपनाहरू फगत हुन्। हामीले भोलि अर्को चुनावमा जानु पर्दैन। जनताप्रतिको उत्तरदायित्व हाम्रो छैन, जिम्मेवारी बोध हाम्रो छैन। जिम्मेवारी बोध जसरी तलको एउटा कार्यकर्ताले त्यो जिम्मेवारी बोध लिइरहेछ, त्यसरी नै माथि टुप्पामा बस्ने एउटा नेताले पनि त्यो जिम्मेवारी बोध गर्नुपर्छ भन्ने कुरा नै अहिले पार्टीभित्रको एउटा एजेन्डा हो। तपाईँ जस्तै धेरै नेकपाका केन्द्रीय सदस्यहरूले भन्नुभएको छ, अब यही मङ्सिर 25 गते केन्द्रीय समितिको बैठक बस्दैछ, त्यसमा चाहिँ हामी प्रश्न गर्छौँ भन्नुभएको छ। यसले केही न केही समाधानका बिन्दुहरू पक्कै निकाल्नुहुन्छ होला। अबको समाधानको बिन्दु भनेको महाधिवेशन नै हो। जसरी पछिल्लो समय युवा सङ्घ, अनेरा सोब्यू जसले चाहिँ नेकपालाई तलबाट हाँकेर लान सक्छ, उनीहरू अहिले बेखबरमा छन्। त्यहाँ पार्टी एकता काम सकिएको छैन। कसरी लैजानुहुन्छ? यही चिन्ता हो। र खास गरिकन अबको 13 गतेको सचिवालयको बैठक, 18 गतेको थाई कमिटीको बैठक, 25 गतेको केन्द्रीय कमिटीको बैठकले अहिलेसम्म भएका सबै कुराहरूलाई करेक्सन गर्छ। र म के विश्वास लिन सक्छु, तपाईँलाई विश्वास दिलाउन सक्छु र आम दर्शकहरूलाई पनि के विश्वास दिलाउन सक्छु तपाईँको मिडिया मार्फत भन्दा सबै कार्यकर्ता साथीहरूलाई, यो अब उस्तै पर्यो भने यो मसान्तमा वा चाहिँ अर्को महिनाको मध्यतिर नेकपाले यो कोर्स करेक्सन गरेर अगाडि बढ्छ र पार्टी त्यसपछि एउटा अहिलेसम्म जसरी सङ्गठन तपाईँ हेर्नु न, बैठक भन्ने नै नबस्ने पार्टी, कमिटीको अध्यक्ष र सचिव बनाइदिएछ, फुल कमिटी बनेकै छैन, महाधिवेशन भनेर त्यतिकै उफ्रदै हुन्छ। प्रचण्ड कमरेडलाई तपाईँ त कार्यकारी अध्यक्ष हो नि, महाधिवेशनको तयारी गर न, महाधिवेशन निर्णय गरेका छु नि भन्दैमा हुन्छ। कार्यकारी अध्यक्षले चाहिँ डाकेको बैठकमा नआइदिने छुट हुँदो रहेछ। मै हुँ मुख्य अध्यक्ष भन्ने अध्यक्ष कमरेडलाई पनि। अनि आएर महाधिवेशन त्यतिकै हुन्छ नेकपाको यही अवस्थामा। महाधिवेशन गर्ने निर्वाचन आयोग नै अहिलेसम्म बनेको छैन। जो निर्वाचन आयोगले
महाधिवेशन सम्पन्न गर्नुपर्छ अनि त्यतिकै महाधिवेशन भन्ने हुन्छ। त्यही भएको हुनाले यो देखाउने एउटा कुरा, गर्ने अर्को कुरा जुन ढङ्गले भइरहेछ, यी सबै कुरालाई चाहिँ करेक्सन गर्न यो सचिवालय बैठक, यो थाई कमिटीको बैठक र यो केन्द्रीय कमिटीको बैठकले सफलता प्राप्त गर्छ। तानेर सही ट्र्याकमा लिएर आउनुहुन्छ सरकारलाई, अगाडि बढ्छ। हस्, यहाँको यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।